नमस्ते सबजनालाई। निरज सर अनलाइन क्लासेसमा तपाईहरुलाई स्वागत छ। हामी आफ्नो क्लासलाई कन्टिन्यू गर्ने क्रममा छौं। यदि तपाईले अगाडिको भिडियो क्लासेसहरु हेर्नु भएको छ भने हामी च्याप्टर नम्बर 5 को आईएसएलएम मोडल चाहिँ कन्टिन्यू गर्ने क्रममा छौं। हामीले आईएसएलएम मोडलको बेसिक्स कभर गर्यौं पहिलो क्लासमा। त्यसपछि आईएस कर्व भनेको के हो त्यसको बेसिस हामीले कभर गर्यौं। त्यसपछि न्यूमेरिकल त्योसँग इन्टररिलेटेड न्यूमेरिकल पनि हामीले प्र्याक्टिस गर्यौं। आजको क्लास हाम्रो डेरिभेसनको क्लास रहनेछ। डेरिभेसन अफ आईएस कर्व। त्यसो भए आईएस कर्वलाई डिराइभ गर्ने हाम्रो केही मेथड्सहरु छन्। ती मेथड्सहरुको हामी अध्ययन गर्ने छौं। अब यसलाई कन्टिन्यू गरौं। लेख्नुस् डेरिभेसन अफ आईएस कर्व। अब आईएस कर्व निकाल्ने विभिन्न विधिहरु छन्, जस्तै कि ग्राफिकल मेथड, algebraic method, Keen's derivation method, derivation theory method। यसको मतलब हामीले यो विभिन्न मेथडबाट आईएस कर्वलाई के गर्न सक्छौं, डिराइभ गर्न सक्छौं, यानी निकाल्न सक्छौं। ग्राफिकल मेथडमा लेख्नुस् under this method आईएस कर्व भनेको त इन्भेस्टमेन्ट सेभिङ कर्व हो। आईएस कर्व क्यान बी शब्द प्रयोग गर्नुस् डिराइभ by the help of panel of graphs। यहाँ ध्यान दिनुस् हामीले शब्द प्रयोग गरेका छौं प्यानल अफ ग्राफ्स। प्यानल भनेको ग्रुप हो। प्यानल भनेको ग्रुप हो। यसको मतलब यो विधिमा हामीले के गर्छौं त विभिन्न ग्राफहरुलाई एकै ठाउँमा राखेर यानी एउटा प्यानल बनाएर तिनीहरुको अध्ययन गर्छौं। ठीक छ। र त्यसरी अध्ययन गरेर हामी आईएस कर्वलाई डिराइभ गर्छौं। यानी यो कस्तो मेथड हो त ग्राफ मेथड हो। ग्राफ मेथड को हामी युज गर्छौं। अब आउँ अल्जेब्रिक मेथडमा। भाषा यही राख्नुस्। under this method आईएस कर्व can be derived by the help of numerical relationship। त्यो भन्नुको मतलब यो के हो त फर्मुला बेस्ड। सर्टमा बुझ्दाखेरि यो ग्राफ बेस्ड हो, ग्राफ मेथड हो, यो फर्मुला बेस्ड मेथड हो। ठीक छ। यसमा हामी केही न्यूमेरिकल रिलेशनशिप्स इस्टाब्लिश गर्छौं र हामी आईएस कर्वलाई डिराइभ गर्छौं। ठीक छ। अब आउँ किन्स को डेरिभेसन थ्योरी मेथड। ल्याङ्ग्वेज सेम मेन्टेन गर्नुस्। under this method
IS curve can be derived by the help of Keen's theory. Keen's theory. यो लेख्नुस् Keen's derivation based or Keen's theory based राखौँ न, त्यो झन् सजिलो हुन्छ। Keen's theory based यानी सर्टमा बुझ्नु पर्दाखेरि ग्राफ बेस्ड ग्राफिकल मेथड, फर्मुला बेस्ड अल्जेब्रिक मेथड र किन्सको सिद्धान्तमा आधारित किन्स बेस्ड किन्स डेरिवेसन थ्योरी मेथड। यो त भयो तपाईलाई सिम्पली यो तीनवटा वेमा हामी आइएस कर्वलाई डिराइभ गर्न सक्छौं भन्ने तर्कतिर। अब हामी पालै पालो यो सिद्धान्तलाई यानी आइएस कर्वलाई हामी डिराइभ गर्ने क्रममा अगाडि क्लासलाई बढाउँछौं। अब हामी सबभन्दा पहिला जाउँ ग्राफिकल मेथडमा। ग्राफिकल मेथड ध्यान दिनुस्, प्यानल अफ ग्राफ्स को मद्दतले हामीले के गर्छौं त आइएस कर्वलाई डिराइभ गर्छौं। ठीक छ, बेसिक कन्सेप्ट त्यही हो। अब हामी यसको अलिकति एडभान्स लेभलतिर जाउँ। म यहाँनिर लेख्छु डेरिवेसन अफ आइएस कर्व अन्डर कुन मेथड त ग्राफिकल मेथड। अब हामी ग्राफ्सहरुको प्यानल बनाऊ। पहिला म बनाउँछु, त्यसपछि तपाईहरु पनि त्यसै अनुसार स्केलको मद्दतले कन्टिन्यु गर्नु होला है। पहिला हेर्नुस्, एउटा स्ट्रेट लाइन यहाँ बनाए, एउटा स्ट्रेट लाइन यहाँ बनाए। तपाईहरुसँग स्केल छ, त्यसको मद्दतले तान्नुस्। त्यसपछि स्ट्रेट लाइन यहाँनिर बनाए, एउटा स्ट्रेट लाइन यहाँनिर बनाए। अब म आफ्नो डस्टरको मद्दत लिन्छु र स्मार्टली यहाँनिर मेट्छु। तपाईहरुसँग स्केल हुन्छ र ठ्याक्कै स्केलले बनाउँदा राम्रो हुन्छ। अब म के गर्दैछु भन्ने कुरा हेर्नुस्। यो मैले एक्स एक्सिस बनाए, यो वाई एक्सिस, यो ओरिजिन पोइन्ट। एक्स एक्सिस, वाई एक्सिस, ओरिजिन पोइन्ट। ओहो सर, तपाईले चारवटा ग्राफ बनाइदिनु भयो। हजुर, यो ओरिजिन पोइन्ट एक्स एक्सिस, वाई एक्सिस, यो ओरिजिन पोइन्ट, यो एक्स एक्सिस, यो वाई एक्सिस। यसरी हामीले 1 2 3 4 चारवटा ग्राफहरुलाई एकै साथमा अध्ययन गर्छौं। त्यसैले यसलाई के भनिन्छ? प्यानल, प्यानल अफ ग्राफ्स। अब हामी यहाँनिर एउटा नाम दिउँ, प्यानल। प्यानल, प्यानल, प्यानल नाम दिउँ। अब नर्मली तपाई यो प्यानललाई ए बी सी डी यसरी भन्न सक्नुहुन्छ, अथवा यसलाई ए, यसलाई बी, यसलाई सी र यसलाई डी, यसरी तपाई चाहिँ बनाउन सक्नुहुन्छ।
नर्मली। तर हाम्रो यो मेथड कसले डिराइभ गर्नुभएको? हिक्स र त्यसलाई फर्दर डेभलपमेन्ट ह्यान्सनले गर्नुभएको थियो। यसको मतलब हिक्सकै हामी तरिकाबाट जाँदाखेरि उहाँले निकालेको डिराइभ गरेको जुन सिद्धान्त छ त्यो बुझ्न झन् सजिलो हुन्छ। यो मेथड तपाईले निकाल्नु भएको होइन, हाम्रो अर्थशास्त्री हिक्सले निकाल्नु भएको। त्यसैले उहाँले आफ्नो जसरी प्यानल वाइज उहाँले कम्पेयर गर्नुभयो, हामी पनि त्यसरी नै कम्पेयर गरेर स्टडी गरौँ। ठीक छ? उहाँले के गर्नुभयो भन्दा यसलाई ए भन्नुभयो, ए, यसलाई प्यानल बी भन्नुभयो, हजुर, यसलाई प्यानल सी भन्यो र यसलाई प्यानल डी भन्यो। ठीक छ? यसको मतलब पहिला प्यानल ए बनाइन्छ, त्यसपछि त्यसको रिलेसनशिप प्यानल बी मा चेक गरिन्छ, त्यसपछि फर्दर प्यानल सी मा प्रोसेसिङ गरिन्छ र फाइनल आउटपुट हाम्रो आइएस कर्वको डेरिभेसन प्यानल डी मा बन्छ। यसको मतलब यहाँनिर तपाईको सल्युसन हुन्छ, यानी आइएस कर्व कुन प्यानलमा निस्किन्छ त? यो प्यानलमा। हामी के गर्छौं? यहाँको थ्योरीलाई यहाँ लग्छौं, इन्टरलिङ्क गर्छौं र यो यहाँ भएको जुन हाम्रो कन्सेप्ट हुन्छ त्यसलाई यहाँ इन्टरलिङ्क गर्छौं, इन्टरलिङ्क, र यहाँबाट जे डिराइभ हुन्छ त्यो कर्व चाहिँ हामी यहाँनिर बनाउँछौं। यही विधिलाई ग्राफिकल मेथड भनिन्छ। त्यसो भए सर यो त निकै सजिलो छ, पहिला एउटा थ्योरी बनाऊ र त्यो थ्योरीसँग हामी इन्टरलिङ्क गरौँ र त्यसपछि हामी फेरि अर्को थ्योरीसँग इन्टरलिङ्क गरौँ र लास्टमा हाम्रो डेरिभेसन कम्प्लिट हुनेछ। यति मात्रै हो? हजुर, यति मात्रै हो। अब यसैलाई हामी अगाडि बढाउँदै छौं। मेटौँ यसलाई। ल, यो तीलाई ठुलो गरौँ। अब हामी पढ्दै लजिक बुझ्दै जान्छौं। म अर्को कलरको प्रयोग गर्छु यहाँनिर। ओरिजिन पोइन्ट पहिला अब नेमिङ गरौँ। सबभन्दा पहिला हामी प्यानल ए तिर जाउँ। यहाँ राखौँ इन्ट्रेस्ट रेट, ब्याज दर। यहाँ राखौँ लगानी, इन्भेस्टमेन्ट। ठीक छ? एक्स एक्सिसमा के गरेनौँ? इन्भेस्टमेन्ट राख्यौँ, वाइ एक्सिसमा इन्ट्रेस्ट रेट राख्यौँ। ठीक छ? अब यो इन्भेस्टमेन्ट एक्स एक्सिसमा छ किनकि हामी प्यानल ए बाट हामी प्यानल बी मुभ गर्छौं। त्यसैले यहाँ पनि एक्स एक्सिसमा हामीले एउटा सेम भेरिएबल राख्नुपर्ने हुन्छ, इन्भेस्टमेन्ट, ताकि हामीलाई कम्पेयर गर्न सजिलो होस्। इन्भेस्टमेन्ट। सर यो इन्भेस्टमेन्ट के हो? यो प्यानल बी को एक्स एक्सिसको एउटा भेरिएबल हो। ठीक छ? अब यहाँ एउटा भेरिएबल जोसँग हामी इन्टरलिङ्क गर्न चाहन्छौं त्यसलाई राख्दैछौं सेभिङ भनेर। अब यो सेभिङ वाइ एक्सिसमा छ। एउटा भेरिएबल हाम्रो कमन हुनु पर्यो ताकि हामीलाई कम्प्यारिजन सजिलो होस्। यस सेभिङलाई हामी यहाँनिर वाइ एक्सिसमा प्लट गर्छौं। सेभिङ। अब किनकि एउटा भेरिएबल सेभिङ कमन भयो, अब यो एक्सिसमा हामी एक्स एक्सिसमा एउटा नयाँ रिलेसनशिप डेभलप गर्न एउटा छुट्टै भेरिएबल लिन्छौं। त्यो भेरिएबलको नाम रहनेछ इन्कम। इन्कमलाई इकोनोमिक्समा वाइ ले रिप्रेजेन्ट गरिन्छ। ठीक? अब यो इन्कमलाई हामी एक्स एक्सिसमा लेखिसकेपछि यता पनि हामी एक्स एक्सिसमा कमन गरौँ, किनकि केही कमन भए त हाम्रो डेरिभेसन पोसिबल हुन्छ नि त। अब आउँ यहाँनिर इन्कम लेखौँ।
ओहो सर, एक्स एक्सिसमा इन्कम लेख्नुभयो, वाइ एक्सिसमा के लेख्ने? हजुर, हाम्रो थ्योरी यहाँबाट यहाँबाट यहाँ र अन्तिममा यहाँ पुग्ने भएकोले गर्दा यसैलाई हामीले यहाँनिर राखौँ। यसरी हाम्रो इन्टरलिङ्क भएर हाम्रो डेरिभेसन कम्प्लिट हुन्छ। यहाँ के लेख्ने? इन्ट्रेस्ट रेट। यहाँसम्म मलाई लाग्छ कुनै कन्फ्युजन छैन। हामीले लजिकली यो टेबललाई कम्प्लिट गऱ्यौँ, ग्राफिकल भेरिएबल्सहरूलाई कम्प्लिट गऱ्यौँ एक्स एक्सिस र वाइ एक्सिसमा। अब म तपाईँलाई छुट्टा छुट्टै ग्राफ बनाउँछु, एकदम सजिलो छ, त्यसलाई हामी लजिकली पनि बुझ्दै गरौँ। एकपटक क्लास हेरिसकेपछि तपाईँले त्यो क्रक्स चाहिँ समात्न सक्नुहुन्छ। ल, सुरुमा हामी प्यानल बी तिर जाउँ। सर के हो कसो हो? भिडियो हेर्दै गर्नुहोस्, मजाले बुझिन्छ। बुझिएन भने सर कमेन्ट सेक्सन तपाईँको लागि हो। बुझिएको छ भने गिभ अ थम्स अप, छैन भने के बुझिएन कमेन्ट्समा लेख्नुहोस् है। अब आउँ सेभिङ र इन्भेस्टमेन्टको बिचमा 45 डिग्री स्केल छ तपाईँहरूसँग। ठ्याक्कै 45 डिग्रीको एङ्गल बनाउनुहोस्। कति डिग्रीको? 45 डिग्रीको। किन सर? एकछिनमा भन्छु, अहिले बनाउनुहोस्। यहाँ चाहिँ अलिकति ठाउँ छोडेर ठ्याक्कै 45 डिग्रीको अर्को एङ्गल बनाउनुहोस् सेभिङ र इन्कमको बिचमा। किन सर? एकछिनमा भन्छु। यहाँ लेख्नुहोस् सेभिङ इज इक्वल टु इन्भेस्टमेन्ट, अनि यहाँ लेख्नुहोस् सेभिङ के को फङ्सन हो त? इन्कमको। सर वाइ लेख्नु भयो त? हजुर, इकोनोमिक्समा इन्कमलाई हामी वाइले डिनोट गर्छौँ। अब सबभन्दा पहिला म तपाईँलाई लजिकतिर लग्दैछु प्यानल बीमा। होइन सर, प्यानल एबाट सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै पढ्दैछौँ स्टेप वाइज, ठिक छ? आउनुहोस् लजिकतिर। यसलाई राखौँ, अर्को मार्कर लिउँ। अब आउँ यो बुझ्नको निम्ति कि यो 45 डिग्रीकै कोणमा किन गएको छ। 45 डिग्रीकै कोणमा किन गएको छ र एस इज इक्वल टु आई किन भएको छ, यो हामी प्र्याक्टिकली बुझौँ। लेखौँ एकर्डिङ टु, हामी के हेर्दैछौँ? एस इज इक्वल टु आई को लजिक, ठिक छ? एकर्डिङ टु किन्स अन्डर, सर हामीले किन्स नै किन राखिरहेछौँ? किनकि हाम्रो हिक्सले के गर्नुभएको थियो? किन्सकै मोडल, किन्सकै थ्योरीलाई अझै एक्सटेन्ड गरेर इन्टिग्रेट गरेर विभिन्न भेरिएबल्सहरूसँग जोडेर एउटा नयाँ थ्योरीलाई डेभलप गर्नुभएको थियो। त्यसैले हामीले हरेक ठाउँमा किन्सकै के गर्नुपर्छ? सिद्धान्तहरूलाई एकुमुलेट गर्नुपर्ने हुन्छ, ठिक छ? अब हामी अगाडि बढौँ। According to Keynes, under two-sector economy, at an equilibrium point, सन्तुलन बिन्दुमा, at an equilibrium point, के हुन्छ त? एग्रिगेट demand equals aggregate supply। किन्सको अनुसार टु सेक्टर इकोनोमीमा के हुन्छ? इक्विलिब्रियम पोइन्ट त्यहाँनिर पुग्छ जहाँनिर एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाईसँग बराबर हुन जान्छ। यसलाई हामी म्याथमेटिकली नोटिङ गरौँ। म्याथमेटिकली भनौँ। सर के भनौँ? यही कुरालाई हामी म्याथमेटिकली एक्सप्रेस गरौँ। ठिक छ, मलाई थाहा छ सर। यहाँनिर एग्रिगेट डिमान्ड एडी इक्वल्स भनेको छ, इक्वल लेख्यौँ, एग्रिगेट सप्लाई यति त भनेको हो नि सर यो थ्योरीले। हजुर, अब हामीलाई थाहा छ
एग्रिगेट डिमान्ड भनेको कन्जम्सन गर्नको निम्ति भएको डिमान्ड र इन्भेस्टमेन्ट गर्नको निम्ति भएको डिमान्ड। ठीक, एग्रिगेट सप्लाई भनेको हामीलाई थाहा छ कन्जम्सन र सेभिङ। सेभिङले सरप्लस फन्ड्सहरूलाई रिलिज गर्छ, द्याट अल्सो बिकम्स अ पार्ट अफ सप्लाई अफ फन्ड्स। त्यसैले कुनै पनि इकोनोमीमा कन्जम्सन प्लस सेभिङ इक्वल्स एग्रिगेट सप्लाई र कन्जम्सन प्लस इन्भेस्टमेन्ट इक्वल्स एग्रिगेट डिमान्ड। अब यहाँनिर कमन के हेर्नुहुन्छ? सर मैले सी र सी कमन देखेँ, काट्दिनुहोस्, सीलाई राम्ररी काट्नुहोस्। काट्यो। के भेट्नुभयो? सर आई इज इक्वल टु एस। सर यसरी काट्न मिल्छ? यो सी र यो सीलाई काट्न मिल्छ? म्याथ्समा त हामीले पढाएको थियौँ कमन लिएर बल्ल काटिन्छ। तपाईँले हेर्दा प्लसको ठाउँमा पनि काटिदिनु भएको छ। हजुर, त्यही म्याथलाई अलिकति फर्दर एक्सटेन्ड गर्नुभयो भने मानव कन्जम्सन 20,000 यहाँनिर छ, यता पनि कन्जम्सन 20,000 छ भने त्यो दुइटै इक्वल भयो नि त। इक्वल भएको केसमा 20,000, दिस 20,000 comes here and it becomes minus 20,000. So 20,000 minus 20,000 becomes 0. अथवा यो सी लाई यतातिर लग्नुभयो भने यतातिर प्लस सी छ, यो प्लस सी यता आउँछ, माइनस सी हुन्छ, काटिन्छ, यानी त्यो चाहिँ 0 हुन्छ। ठीक छ। अब हामीले यहाँनिर खाली काट्दियौँ। फाइनली तपाईको निस्किने आउटपुट के हुन्छ? इन्भेस्टमेन्ट इक्वल्स सेभिङ। यही कुरालाई हामीले यहाँनिर लेखेको छौँ। ठीक छ, यही कुरालाई हामीले त्यहाँनिर लेखेको छौँ। अब यहाँनिर हेर्नु, गर्मी निकै बढी छ। लकडाउनको पिरियड हो। हामी तपाईलाई धेरै लस मिनिमाइज त गर्न सक्दैनौँ। फाइनेन्शियल लस, इकोनोमिक लस, स्टडी ओरिएन्टेड लस, साइकिक लस, धेरै किसिमको लसहरू बियर गर्नुपर्ने हुन्छ कोभिड पिरियडमा। तैपनि हामी एजुकेसनल लसलाई अलिकति मिनिमाइज गर्नको निम्ति हामीले क्लासलाई सञ्चालन गरेको छौँ। त्यसैले आफ्नो टिचरको जुन सब्जेक्टिभ टिचर हुनुहुन्छ उहाँको लिङ्कमा बस्नु होला र नआएको प्रश्नहरू उहाँसँग कोअर्डिनेट गर्नु होला अनि घरमा पढ्ने वातावरण चाहिँ बनाउनु होला। अब हामी अगाडितिर लाग्दैछौँ। यसको लजिक हामीले बुझ्यौँ। सेभिङ इज इक्वल टु इन्भेस्टमेन्ट किन हुन्छ? यो कारणले हुन्छ। अर्को कुरा के बुझौँ भने कुनै पनि इकोनोमीमा इन्भेस्टमेन्ट